नेपाल खड्की सेवा समिति या नायाजु नाचा औपचारिक रूपमा लस्कुस याने दी ढुङ्कु गुड्डु आजी छिकपिनु याने छकुचा खटे तेनागो ठैगो ठौँ या ठो ज्याजो जुन जुया चौमुख उकै विषयवस्तु भटिजा झिस खस भाषा तया जे मु पाँचु या त चाहिँ झिउ न्हने ठयो नुग ख कनि त अपुकै नीति भटिजा खजी खस भाषा तयको छिकपिङके उजाउ फोने जिउ खला करिब 50 वर्षको इतिहास भएको नेपाल खड्की सेवा समिति नेपाल लगायत सम्पूर्ण विश्वमै खड्की समाजको हक हितको निम्ति स्थापना भएको यो नेपाल खड्की सेवा समिति आज यस ऐतिहासिक बसन्तपुर दबलीमा हामीहरूको पहिचान जुन नायक छ ऐतिहासिक बाजा जुन सुरु नगरिकन नेवार समुदायको कुनै पनि जात्रा पर्व सुरु हुँदैन त्यसको ऐतिहासिक रूपमा प्रदर्शनी जुन गरिरहेका छौँ यस कार्यक्रमका सभाध्यक्षज्यू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अमूल्य समय प्रदान गरिरहनुभएका नेपालका पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका नवनिर्वाचित अध्यक्षज्यू मञ्चमा आसीन रहनुभएका उहाँको अर्धाङ्गिनी र देशको सर्वप्रथम महानगरपालिका घोषणा भएको काठमाडौँ महानगरपालिकाका प्रमुख ज्यू र खड्की समाजको इतिहाससँग जोडिएको पछिल्लो भैरव र पछिल्लो भैरवको अर्धाङ्गिनीको रूपमा रहेको नै अजिमा रुक्मणी खड्की उहाँहरूको विषयमा ऐतिहासिक किताब लेख्नुभएका नेपाल खड्की सेवा समितिका पूर्व केन्द्रीय सदस्य एवं पछिल्लो भैरव तडाङ गुठीका ठाकुली केदार खड्कीज्यू र यस किताबको अध्ययन पश्चात यो किताबमा भएको कथावस्तुलाई सांस्कृतिक रूपमा रूपान्तरण गरेर सांस्कृतिक नाटकको रूपमा निर्देशन गरेर प्रस्तुत गर्नुभएका संस्कृतिविद चर्या नृत्य गुरु चन्द्रमान मुनिकारज्यू र यो आजको ऐतिहासिक कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको टेलिभिजन नाइस टेलिभिजनका अध्यक्षज्यू कार्यकारी निर्माताज्यू र नेपाल खड्की सेवा समितिको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका मञ्चमा आसीन अन्य विशिष्ट व्यक्तित्वहरू र विभिन्न गुठी र नायकी बाजा खलका गुठियार ठाकुली लगायत सम्पूर्ण सदस्यहरू यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको भनेर जति अनुशासित रूपमा अहिलेसम्मको यो कार्यक्रम भयो एकदमै गर्वको विषय रह्यो र यो हाम्रो पहिचानसँग जोडिएको कुरा मैले अगाडि भने हामीहरूको भाषा नेपाल भाषा हामीले बजाउने बाजा नाइकी बाजा र ऐतिहासिक ठाटठोलो जसको सांस्कृतिक रूपमा खड्की समाजले नेतृत्व गरिरहेको छ र आजको परिवेशमा भन्नुपर्दा सांस्कृतिक रूपमा मात्रै हामी अगाडि बढेर हुन्न राजनीतिक रूपमा पनि नेतृत्व गर्नको निम्ति अग्रसर हुनुपर्दछ भन्ने मान्यताका साथ यो कार्यक्रम यो भव्यताका साथ सभ्यताका साथ सम्पन्न भइरहेको छ र नेपाल खड्की सेवा समितिको अनुरोधलाई स्वीकार गरेर यहाँहरू आउनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आगामी दिनहरूमा हामीले गर्नुपर्ने कार्यहरू धेरै छन् युवा बालबालिकाहरूलाई यो जुन नाइकी बजाउने सिकाएर गुरुहरूले जुन एक किसिमको निरन्तरता दिनुभयो त्यसको निम्ति धेरै नै धन्यवाद दिन चाहन्छु र काठमाडौँ महानगरपालिकाको नेतृत्व गरिरहनुभएका मेयर साहबले यो बाजालाई चाहिँ संरक्षण गरिरहनको निम्ति प्रत्येक गुठीमा रहनुभएका ठाकुली मात्रै होइन बाजा गुरुलाई गुरु भत्ता दिने यो बाजाको संरक्षणको निम्ति उहाँहरूलाई सम्मान गर्ने र अब प्रत्येक गुठीहरूको निम्ति चाहिँ जुन आर्थिक सहयोग गर्दै हुनुहुन्छ त्यसको निम्ति हामी आभारी छौँ र एउटा कुरा जोड्न चाहे अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो 4 वटा गुठीको निम्ति महानगरपालिकाको तर्फबाट बजेटको व्यवस्था भएको छ त्यसको साथसाथै नेपाल खड्की सेवा समितिको भवनको पुनर्निर्माण गर्नको निम्ति पनि काठमाडौँ महानगरपालिकाको तर्फबाट 1 करोड रुपैयाँ विनियोजन भएको यहाँहरूलाई
भन्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल खड्गी सेवा समितिको केन्द्र कार्यालय काठमाडौँ महानगरपालिका 19 नम्बर वडामा अवस्थित छ र देशव्यापी रूपमा यसको 42 जिल्लामा सङ्गठन भएको 76 वटा शाखा भएको भन्न चाहन्छु। र आगामी दिनमा यो सांस्कृतिक रूपमा बाजा बजाउने कार्यदेखि लिएर अब हामीले भर्खरै सुरु गर्न लागेको यो हामीहरूको नाया गुर्जो जसको अभावको कारणले धेरै हाम्रा संस्कारका कामहरू अवरुद्ध भएका छन् र भएका गुरुहरूले पनि अवाञ्छित तवरले धेरै गुरु दक्षिणा माग गर्न थालेको भन्ने यो कुरा आएको हुनाले क्षेत्रगत रूपमा विभिन्न गुठीहरूको तर्फबाट सदस्यहरूलाई वज्राचार्य गुरुको तर्फबाट नाया गुर्जुको प्रशिक्षण पनि हामीले सुरु गर्न गइरहेका छौँ। यसो गर्दाखेरि समाजमा जति आवश्यकता अनुसार संस्कार गर्नको निम्ति गुर्जो चाहिन्छ त्यति उपलब्ध हुन्छन् र यसमा यो गुरु भत्ता गुरु दक्षिणा लिनेको कार्यमा मोनोपोली हुँदैन भन्ने हामीले विश्वास लिएका छौँ। र अब अर्को एउटा भन्नै पर्ने कुरा नेपाल खड्गी सेवा समितिको भवन बनाउने गुठीका भवनहरू बनाउने जग्गा नभएका गुठीहरू 4-5 वटा मिलेर केही जग्गाको व्यवस्था गर्न सक्यौँ भने त्यहाँ पनि भवन बनाउनको निम्ति काठमाडौँ महानगरपालिकाले अवश्य सहयोग गर्ने नै छ। अघि हाम्रो अध्यक्षज्यूले माग गर्नु भएको जस्तै उपत्यका नगरपालिका फोरमका संयोजकको रूपमा अध्यक्षको रूपमा काठमाडौँ महानगरपालिकाका प्रमुखज्यूले अब भक्तपुर नगरपालिकालाई पनि अन्य नगरपालिकालाई पनि भनेर यो विभिन्न क्षेत्रमा रहेका सांस्कृतिक बाजालाई संरक्षण गर्नको निम्ति अरू नगर प्रमुखहरूलाई पनि संयोजनको काम गरिदिनु हुन भनेर म अनुरोध गर्न चाहन्छु। र अब अन्तमा मैले जोड्न चाहेको कुरा भनेको सांस्कृतिक रूपमा अग्रणी थियो भनेर खड्गीहरूलाई खड्गी समाजलाई नेवार समुदायले मान्दै आइरहेको कुरा सत्य छ, तर पनि सांस्कृतिक रूपमा मात्रै अगाडि बढेर हुन्न, राजनीतिक रूपमा पनि अगाडि बढ्नु पर्दछ भन्ने कुरा पनि म भन्न चाहन्छु। र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो पहिचानका कुरामा यो संहिताका कुरामा र यो जातीय अस्तित्वको काममा जति हामीले कामहरू गरिरहेका छौँ यसमा आफ्नो एकबद्धता जनाउँदै आफ्नो अमूल्य समय दिएर जुन पूर्व प्रधानमन्त्री हाम्रो माझ आउनु भएको छ, मलाई लाग्छ अरू पार्टीहरूले के गर्यो गरेन भनेर भन्दाखेरि पनि आजको दिनमा भन्नुपर्दा नेपाल कम्युनिस्ट पार्टी एमाले खड्गी समाजको हक हितको निम्ति ध्यान दिइरहनु भएको छ र त्यही ध्यान दिन्छु भन्ने विश्वासका साथ हाम्रो माझ आउनु भएको भन्ने कुरा हामी विश्वस्त हुन्छौँ। त्यसकारण यो मञ्चलाई हामीले राजनीतिक रूपमा प्रयोग गर्ने भन्दाखेरि पनि कुनै पनि समुदायको उत्थानको निम्ति देशमा कुन पार्टीले हेरिरहेको भनेर हामीले ध्यान दिनु आवश्यक छ। हाम्रा समाजका सदस्यहरू विभिन्न पार्टीमा आबद्ध हुनुहुन्छ होला, अझ कतिपय त राजनीतिक रूपमा केही थाहा नपाएर अलमल भइरहेका पनि हुन सक्दछन्। तर आजको यो कार्यक्रममा पूर्व प्रधानमन्त्रीको आगमन र निरन्तर रूपमा उहाँले खड्गी समाजको हक हितको निम्ति आफ्ना पार्टीको मार्फत, उहाँकै पार्टीका केन्द्र सदस्यहरूको मार्फत, उहाँकै पार्टीको सदस्यको रूपमा जुन मेयर साहब हाम्रो सामु हुनुहुन्छ उहाँको मार्फत नेपाल कम्युनिस्ट पार्टी एमाले खड्गी समाजको हक हितको निम्ति ध्यान दिइराख्नु भएको भनेर पुनः म दोहोऱ्याउन चाहन्छु। त्यसको निम्ति पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नाइखी बाजा अग्रणी बाजा हाल नेपालमा नेपाली सेना छ। नेपाली सेनाले विभिन्न बाजा बजाउँछन्, तर अहिले मैले भन्नुपर्ने कुरा भने नायक खड्गीहरूको इतिहास महिषपाल वंशको देखिको सुरु हुन्छ, लिच्छवी कालभन्दा पनि अगाडि। र तात्कालीन स्थितिमा देशमा सैनिकको केही भूमिका नहुँदाखेरि, सेना नहुँदाखेरि राज्यमा यही नाइखी बाजा बजाएर नै यो सेनाले प्रयोग गर्ने गरेको यो बाजा हो। अरू बाजाहरूमा चाहिँ एक किसिमको रमाइलोपना नाचगान गर्नको निम्ति प्रयोग हुन्छन् भने नाइखी बाजाको बोल यसले जोस ल्याउँछ र सेनालाई यो बाजा लिएर गएर दुश्मनसँग आक्रमण गरी लडेर जितेर आउनुको निम्ति हौसला प्रदान गर्दछ। नाइखीको एउटा त्यसको महत्त्व छ। त्यस्तै गरी विगतमा यो नायखी चोइक्यू भन्ने कुरो यहाँहरूलाई थाहा होला, कुनै पनि राज्यले सूचना प्रवाह गर्दाखेरि यही बाजाको माध्यमबाट चाहिँ सूचना प्रवाह गर्न जाने, गाउँ गाउँमा गएर टोल टोलमा गएर यो बाजाको मार्फत राज्यको सूचना सम्प्रेषण गर्नको निम्ति नाइखी बाजा प्रयोग हुन्थ्यो। यो पनि मैले यहाँ गराउन चाहेँ। त्यसकारण
यो बाजाको जति महत्त्व छ यो बाजा बजाउनेको पनि त्यतिकै महत्त्व छ। बाजा बजाउँदाखेरि जसरी युवाहरूले अहिले प्रशिक्षण लिएर तालिम प्राप्त गरेर यो बाजाको महत्त्व दर्शाइरहनु भएको छ, उहाँहरूलाई सिकाउने गुरुहरूको पनि त्यतिकै महत्त्व छ। जति गुरुहरूलाई हामीले चाहिँ मान गरेर महत्त्व छ भनेर भनिरहेका छौँ, ती गुरुहरूलाई सम्मान गरिरहेको काठमाडौँ महानगरपालिकाको पनि एकदम धेरै महत्त्व छ। उहाँलाई धन्यवाद दिनुपर्दछ र काठमाडौँ महानगरपालिकामा सही सक्षम नेतृत्व प्रदान गर्ने राजनीतिक पार्टीको पनि धेरै महत्त्व छ। त्यो नेपाल कम्युनिस्ट पार्टी एमालेलाई पनि धन्यवाद दिन चाहन्छु। यति भनेर मेरो आफ्नो भनाइ यही राख्न चाहन्छु।